ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यम हामीहरुले हजुरका लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित क्रम में आज भी एउटा नया विषय वस्तु का साथ हजुरसम्म उपस्थित भइसकेका छौं। आज को विषय वस्तु रहेको छ ओम नमः शिवाय। यसको अर्थ विशेष गरी ओम नमः शिवाय शब्दले अथवा यो बीज मंत्र हो। यो बीज मंत्र को अर्थ के हो, इसको महत्व के छ, हामीले यो मंत्र जप्यौं भने के फल प्राप्त गर्न सक्छौं, के का लागि ओम नमः शिवाय मंत्र जप्ने त धेरै को जिज्ञासा हुन सक्छ, धेरैमा प्रश्न पनि उठ्न सक्छन्। विभिन्न विषय प्रसंगहरुमा हामी शिव मन्दिरमा गयौं, शिवालयमा गयौं वा शिव को पूजन गर्न थाल्यौं भने देखि ओम नमः शिवाय मंत्र गुंजायमान भएको हामीले पाउँछौं। यो भगवान शिव प्रति समर्पित मंत्र हो, बीज मंत्र भन्न पनि सकिन्छ। शैव धर्म मान्नेहरुका लागि यो त अत्यन्तै महत्वपूर्ण अत्यन्त ठूलो मंत्र का रूप में स्थापित भएको छ। इसको धेरै महत्व छ। ओम नमः शिवाय को मंत्र हजारों वर्षदेखि जपिदै आएको मंत्र हो। यजुर्वेद को श्री रुद्र में भजन का क्रम में पनि ओम नमः शिवाय मंत्र उल्लेख गरिएको पाइन्छ। यो मंत्र को अर्थ शिव को आराधना गर्दछु, म भक्ति भाव का साथ, म स्वयं शिव प्रति को आस्था विश्वास का साथ भगवान शिव को आराधना गर्दछु वा भगवान शिवलाई नमन गर्दछु भन्ने शाब्दिक अर्थ रहेको छ। शिवलाई अद्वितीय सत्य मान्ने गरिन्छ, द्वितीय होइन अद्वितीय सत्य, अत्यन्तै धेरै ठूला सत्य भित्रको अथवा धेरै ठूलो सत्य भित्र शिवलाई मान्ने गर्दछौं। त्यति ठूलो सत्यता छ शिव भित्र रहेको। अब यसको बुझाई कस्तो छ त, ओम नमः शिवायको बुझाई के छ? विशेष गरी ओम शब्द ब्रह्मत्वबाट अथवा ब्रह्माण्डमा सबैभन्दा पहिला उच्चारित आवाज या ध्वनि नै ओम हो। यो ब्रह्माण्ड को उत्पत्ति भएसँगै यस ब्रह्माण्डमा सबैभन्दा पहिलो पटक ध्वन्यात्मक भएको आवाज प्रतिध्वनित भएको आवाज नै ओम हो। अहिले पनि पृथ्वी को ओजन तहभन्दा बाहिरी तहमा अथवा बाहिरी सतहमा कुनै आवाज छ अथवा कुनै आवाज आउँछ त ओम शब्दावलीको आवाज आउँछ। यो कुरा हरेक पक्षमा काम गर्ने हरेक क्षेत्रका वैज्ञानिकहरूले समेत प्रमाणित गरिसकेको विषयभित्र पर्दछ। यहाँ शुद्ध अस्तित्व वा शून्यता रहेको थियो ओम भित्र। यही शून्यताबाट कम्पन को सिर्जना भयो जसलाई हामी ओम शब्दबाट उच्चारित गर्छौं। यस ओम शब्दले उच्चारित गर्दा अथवा यो ओम आफैमा पनि एउटा बीज मंत्र हो, यो उच्चारित गर्दा हाम्रा शरीर भित्र पनि कम्पन उत्पन्न हुन्छ। विस्तारै ब्रह्माण्डको सुरुवात हुन पुग्यो जस क्रममा ओम को विस्तार र विकास हुँदै आएको छ। अब ओम पछि आउने नमः शब्द का बारे में चर्चा गरौं। यसको शाब्दिक अर्थ छ नमन गर्छु या आराधना गर्नु वा स्तुति गर्छु भन्ने अर्थ हुन्छ। यसपछि आउँछ शिवाय, ओम नमः शिवाय। यस अन्तिममा आउने शब्द अलि के छ त भने शिवाय। शिवायको अर्थ शिव वा आत्मा हो। शिव शब्दको अर्थै आत्मा हुन्छ। हामीसँग आत्मा छ, आत्मा अजर छ, आत्मा अमर छ, आत्मा कहिल्यै पनि मर्दैन। शरीर मर्छ, शरीर नाशवान छ, तर आत्मा नाश कहिल्यै हुँदैन। सिद्ध शैव धर्म तथा शैव सिद्धान्त वा शैव धर्मको परम्परा अनुसार नमः शिवायलाई भगवान शिवको पञ्चबोध तत्व वा पञ्चतत्वको एकता मान्ने गरिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभौतिक तत्त्वबाट बनेको एकताको स्वरूपलाई नै नमः शिवायमा रूपान्तरण गरिएको छ शैव सम्पदामा। यस अर्थले पनि हामीले यसको मूलभूत तत्त्वभित्र जान थाल्यौँ भनेदेखि ओम नमः शिवाय कति वैज्ञानिक रहेछ,
कति अर्थ उपयुक्त रहेछ र कति धेरै विषयवस्तु को समाविष्ट गर्न सक्ने कति धेरै विषयवस्तुलाई एकत्रित गर्न सक्ने बीज मंत्र अथवा शक्तिशाली मंत्र रहेछ। यसबाट पनि हामी स्पष्ट हुन सक्दछौं। नमः शिवाय भित्र रहेका न शब्दले भूमिलाई इंकित गरिरहेको छ, मह शब्दले जललाई इंकित गरिरहेको छ, सी शब्दले अग्नि तत्त्वलाई इंकित गरिरहेको छ, वा शब्दले वायुलाई इंकित गरिरहेको छ, य शब्दले गगन शब्दलाई आकाश तत्त्वलाई इंकित गरिरहेको छ। नमः शिवायले पंच महाभौतिक तत्व को कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। फेरि मैले दोहोर्याएँ हजुरहरुलाई सामु, न न को अर्थ भूमि पृथ्वी तत्व, म म को अर्थ जल, सी सी को अर्थ अग्नि तत्व, वा को अर्थ वायु तत्व, य को अर्थ गगन वा आकाश तत्व। जसको अर्थ ब्रह्माण्डीय जागरणको एकता हो अथवा एक स्वरूप हो, एउटै स्वरूप हो भन्ने स्पष्ट हुन आउँछ। यी पाँच तत्त्वले हिन्दू धर्म दर्शन अनुसार ब्रह्माण्डको पूर्णता प्रकट गर्दछ। यस ब्रह्माण्डमा रहेकै तत्त्व मुख्य तत्त्व भनेकै पाँचवटा तत्त्व हुन्। यसरी हामी नमः शिवाय शब्द उच्चारण गर्यौँ भनेदेखि यसको पूर्णता पाउँदो रहेछ भन्ने कुरालाई पनि प्रष्ट गरिरहेको छ। यस्तै यही नमः शिवायले हाम्रो शरीरको चक्रलाई पनि बोध गरिरहेको छ, चक्रका बारेमा पनि पुष्टि गरिरहेको छ। नह पहिलो चक्र जसले आधार स्थानलाई बुझाउँछ, आधार चक्रका बारेमा दृढता र भूमित्वको प्रतीकका रूपमा नले काम गरिरहेको हुन्छ। यसले भावनात्मक अस्तित्वसँग महत्त्व राख्दछ भने प्राप्ति तथा सृजनाको अधिकारको बोध पनि नले गराउँछ। यसको उपस्थिति मेरुदण्डको अन्तिम जुन यौनाङ्गको मलद्वार र मूत्रदातको बीचमा रहेको जुन आधार तत्त्वसँग सम्बन्धित छ यसलाई पहिलो चक्र भनेर भनिन्छ। म दोस्रो चक्रको प्रतिनिधित्व गर्छ जसले जल तत्त्वको पनि प्रतिनिधित्व गर्यो भने यौनिकतालाई पनि भावुकतामा जोड्दै महसुस तथा इच्छाको अधिकारको बोध गराउने काम चाहिँ मले गर्छ। यो नाभिभन्दा अलिकति तलको अवस्थामा रहेको हुन्छ। अब तेस्रो आयो सी, सीलाई चाहिँ तेस्रो चक्र भनिन्छ। यो अग्नि तत्त्व प्रधान छ भने यसलाई काम गर्ने वा कामको शक्तिमा केन्द्रित हुने अधिकारलाई बोध गराइरहेको छ। चौथो चक्र छ वा यो मुटुको बिचको भागमा अथवा मुटुको बिचोबिच भागमा अवस्थित हुन्छ। वायु तत्त्वको रूपमा रहेको यसले माया गर्ने, माया पाउने, यसै गरी अधिकारको बोध गराउने विषयका रूपमा हामी चर्चा गर्न सक्छौँ। यसै गरी य य भनेको पाँचौँ चक्र हो जसलाई शरीरको गलामा अवस्थित छ, कण्ठस्थानमा छ। यसले बोलीको प्रादुर्भाव गराउँछ अथवा बोलीको प्रतीकसँग यो सम्बन्धित रहेको पाइन्छ, वाणी शक्तिसँग यो सम्बन्धित छ। विशेष गरी सुनिन पाउने अधिकारको पनि यसले बोध गराउँछ। नमः शिवायलाई पाँच शब्दलाई अथवा यो नमः शिवायका पाँच शब्दहरूलाई अरूहरूले पनि अनेकन तरिकाले अर्थबोध गरेको पाइन्छ। विभिन्न विषयमा, विभिन्न प्रसङ्गमा विभिन्न खाले तर्कहरू भएको पाइन्छ। एक खाले तर्क यस्तो पनि छ, न भगवानको अप्रकट कृपा, म संसार, सी शिवत्व शिव भगवान वा भगवानको प्रकटको कृपा, यो भनेको आत्मा। यसरी ओम नमः शिवायको मन्त्रलाई हरेक दृष्टिले परिपूर्णता बनाएको र धेरै गाम्भीर्य अर्थ रहेको प्रष्ट हुन आउँछ। अब हामी ओम नमः शिवाय मन्त्रको अभ्यास कसरी गर्ने अथवा कुन बेलामा गर्ने, कसरी गर्दा बढी उपयुक्त हुन्छ त भन्ने विषयमा छोटकरीमा जानकारी दिन गइरहेका छौँ। ओम नमः शिवाय मन्त्रका लागि कुनै निश्चित विधि वा निश्चित समाहरूको आवश्यकता पर्दैन। यो मात्र एउटा मन्त्र उच्चारण हो, ध्यान हो अथवा एकाग्रता हो। यो मन्त्रलाई जहाँ पनि हामी उच्चारण गर्न सक्छौँ यसका लागि ध्यान, एकाग्रता र शरीरको सिधा राख्न जरुरी हुन्छ, अभ्यासको आवश्यकता पर्छ। मन्त्रको उच्चारण बारम्बार गर्नाले यसले गहिरो ध्यानसम्म पुर्याउन सक्ने मद्दत गर्छ वा क्षमता विकास गराउँछ। यस मन्त्रको सही लाभ प्राप्त गर्नका लागि मन्त्र उच्चारण गर्दा आफूलाई पुरै मन्त्रप्रति समर्पित गर्नुपर्छ। मन्त्रका आरोह, मन्त्रका अवरोह सबै विषयहरूभित्र केन्द्रित रहन सक्यौँ भने हामी यो मन्त्रबाट बढीभन्दा बढी प्रतिफल प्राप्त गर्न सक्छौँ। परम्परागत रूपमा भन्ने हो भने रुद्राक्षको दाना गन्दै
108 वटा रुद्राक्ष को दाना भएको एउटा मालालाई हातमा लिएर ओम नमः शिवाय एकपटक मंत्र उच्चारण गरेर एउटा गेडालाई पछाडी सार्दै हामी 108 पटक मंत्र उच्चारण गर्न सक्छौं। जुन मंत्र बिहान र बेलुकाको समयमा गर्यौं भने देखि अझ बढी प्रतिफल प्राप्त गर्न सक्छौं। यसमा निसन्देह गर्दा अगाडि बढाउन सक्नुहुन्छ, यसमा कुनै शंका नगर्दा हुन्छ। यदि हजुरलाई जिज्ञासा भएका खण्डमा यो एउटा विज्ञान हो, आफै उपयोग गरेर हेर्नुस्, कम्तीमा पनि एक महिना उपयोग गरेर हेर्नुस्, यसको प्रतिफल कति प्राप्त गर्न सक्नुहुनेछ, आफै भोक्ता र आफै उपभोग्यताका रूपमा स्थापित हुन सक्नुहुनेछ। ओम नमः शिवाय मंत्र उच्चारण गर्दा विशेष गरी तपाईले ब्रह्माण्डमा भएका सकारात्मक ऊर्जाहरू आफ्नो शरीरभित्र प्रवाहित गरेको पाउन सक्नुहुन्छ। यस ब्रह्माण्डभित्र 10 वटा गुणहरू छन्, ती सबै 10 वटा गुणहरूलाई ओम नमः शिवाय नामको मन्त्रले हाम्रा शरीरभित्र प्रवाहित गर्न सक्दछ। ओम नमः शिवायले शान्तिको पथ प्रदर्शकमा डोर्याउँछ वा संसारलाई हेर्ने दृष्टिकोणमा स्पष्टता ल्याउँछ। कसरी संसारलाई हेर्ने, कुन रूपमा संसारलाई अवलोकन गर्ने र शान्तिको मार्ग कसरी अवलम्बन गर्ने भन्ने विषयमा पनि ओम नमः शिवायले हामीलाई अग्रसर गराउन सक्दछ। दोस्रो कुरा छ, ओम नमः शिवाय मन्त्रले बुद्धि विवेकको वृद्धि गर्दै जीवनलाई सहजीकरण बाटोमा ल्याउन मद्दत गर्छ। तेस्रो कुरा छ, ओम नमः शिवाय मन्त्रले रिस, राग, अहंकार र तनाव नष्ट गर्छ र मस्तिष्कलाई स्वस्थ राख्न सहयोग गर्छ। सबैको अपेक्षा के हुन्छ त भने मस्तिष्क स्वस्थ रहोस्, रिस, राग, द्वेष, अहंकार, तनाव नष्ट होस् अपेक्षा हुन्छ। तर अपेक्षा जस्तो छ सोही अपेक्षा अनुसारको कर्म अगाडि बढाउनु भयो भने त्यो अपेक्षा पुरा हुन सक्छ। यदि अपेक्षा एउटा र कर्म अर्कै भयो भनेदेखि त्यो अपेक्षा पुरा हुन कदाचित सक्दैन। चौथो छ, ओम नमः शिवाय मन्त्रले नकारात्मक ऊर्जाबाट मुक्ति प्रदान गर्दै सकारात्मकतातर्फ डोर्याउन सक्छ। पाँचौँ छ, ज्योतिषीय शास्त्र अनुसार ओम नमः शिवाय मन्त्रले ग्रह दशाबाट समेत उन्मुक्ति गराउन सक्दछ। विशेष गरी सबै ग्रहहरूलाई शमन गर्न सक्ने, सबै ग्रहका नकारात्मक फलहरूलाई निस्तेज गर्न सक्ने सामर्थ्यता स्वयं भगवान शिवमा भएका कारण जुनसुकै ग्रहको दोष निवारण गर्दाखेरि हामी रुद्राभिषेक गर्न सक्छौँ। त्यो रुद्राभिषेकको कर्ममा हामी ओम नमः शिवाय मन्त्रलाई बीज मन्त्रका रूपमा जप्न सक्छौँ, यसले ग्रह जन्य दोषबाट पनि मुक्ति गराउन सक्दछ। छैठौँ नम्बरमा छ, ओम नमः शिवाय मन्त्रले आत्मज्ञान, आत्मसामर्थ्यता बुझ्न पनि सहयोग गर्दछ। यसरी विभिन्न विषय र विभिन्न प्रसङ्गअनुसार ओम नमः शिवाय नाम गरेको जुन बीज मन्त्र छ, यो मन्त्र जपेर हामी आध्यात्मिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा र मनोवैज्ञानिक रूपमा पनि स्वस्थ रहन सक्छौँ, मस्तताका साथ जीवन जिउन सक्छौँ र हामीले आफ्नो परिवार र सिङ्गो आफ्नो समाजलाई समेत सुसंस्कृत बाटोमा अगाडि लैजान सक्दछौँ। मलाई अपेक्षा छ विशेष गरी यो ओम नमः शिवाय मन्त्रको उपयोग गरेर हामी हाम्रो समाज, हामी हाम्रो परिवार र सिङ्गो राष्ट्रलाई समेत अत्यन्तै पवित्र मार्गमा मार्ग निर्देशन गर्न सामर्थ्यवान रहन सक्नेछौँ। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।